يجي كنالا هاتي شيداتي اغني كني فابيسيا هم رتابا نمويس ونرمت سجودي سسبتي موسرى درمدي ميوبيا مجلسي بسانا رجلي بسانا رتوى بسانا سمتوسيا مراتيكما ايكاما بوانا نمسني توجاتو بسابي دمجتي بسانا رياضي سرينو بيا مجلسي بسانا رجلي بسانا رتوى بسانا رنا اوتايا ابريا دوبرا بدنا بسويا مجلسي بسانا رجلي بسانا رتوى اغني بوداتي وكوكبتي بريم ايام افاغوري دغنسي نواتي اغني براتنا पुष्पाक्षत चंदनमस्ति गृहीत्वा हरि ओम आवाहय त्वंबर संबंधम सुरा शरीर वंदित पाद पद्मम ब्रह्मादय यशमुखी वसंदी प्रविश्य कुंडे सुर लोकनाथ श्री यज्ञ पुरुषाय नमः प्रार्थना सहित नमस्कारम नमः समर्पयामि तदंते तदंते प्रोक्षणी प्रणिता पूजनम हरि ओम मा परित्य भूतानि परित्य लोकान् परित्य सर्वापति सोति जद उपस्थाय प्रथम जाय मृतमान समीवेश इंद्रा सनेता प्रिय पति दक्षिण जनकं पुरय तो सुमति वचन देवस्य नमामि जयंदिनां जयंदिनां मरुय तो ब्रह्म ओम उदितं वरुणशः पासम स्वाद पद मम विमध्यमगं हृदय अतः व्यय वदित्य प्रति दमन गासुदय श्याम जी जी शतम वरुणम जी सहस्रम यज्ञाय पाशा विवद महंदा देवी नो अद्य सभीभूत विष्णु विश्वे मुञ्जन्त मरुत सरकाय स्वा ओम दतयामि ब्रह्मण वदमान अस्दाब पंदमान तदा सास्तिय तमान अभिरिमि आयतमानो वरुणीय बुद्ध रसं समनाय कति प्रमुख कति त्र्यम्बगम जजामै सुगंधि मुष्टि वर्धनम उरुवारुकम संपूर्ण महानुभावहरुमा हार्दिक हार्दिक नमस्कार हामी लोचुङतुङ बारागोला अन्तर्गत पर्ने बासिन्दाहरु आज यहाँनिर यो पदम स्मृति भवनको परिसरमा किन उभिएका छौँ भने यहाँनिर यो विश्व शान्ति पूजा आयोजन भइरहेको छ र यो विश्व शान्ति पूजा हामीले दार्जिलिङबाट तामाङ गुम्बाबाट 16 जना लामाहरू लिएर यहाँनिर यो पूजा आयोजन गरिरहेका छौँ र हिजो 19 जनवरीदेखि यो पूजा सुरु भएको हो र यसको समापन भोलि 21 तारिक हुनेछ र हिजो मात्रै हाम्रा गुरुजी पण्डित भीम अनि उहाँका सहयोगीहरू पनि यहाँनिर आउनुभएको थियो र बाहुनको पक्षबाट पनि हामीले यहाँनिर एउटा विश्व शान्ति पूजा हिजो आयोजन गरिसकेका छौँ भने आज यहाँनिर घिमेहरूले यहाँनिर विश्व शान्ति पूजा
निरन्तर गरिरहनु भएको छ र यसको समापन अघि नै मैले भनिहाले यसको समापन भोलि हुनेछ अनि यो विश्व शान्ति पूजा किन गर्नु पर्यो भन्दा हामी हाम्रो यो गाउँठाउँ सबै कुराको हिसाबले सम्पन्न भए तापनि यो गाउँठाउँमा रोगरोगीहरू धेरै बढेर गएका छन् भने अर्को कुरो यस क्षेत्रमा अप्रिय निधन असामयिक निधनहरू धेरै हुँदै आइरहेको छ र यस कारणले गर्दामा पनि यो गाउँका बासिन्दाहरूको दीर्घ दिनदेखिको एउटा विचार थियो एउटा सबैको मनमा यो सोचाइहरू थियो कि यहाँनिर एउटा विश्व शान्ति पूजा गर्नुपर्छ भनेर र आज सबैजना हामी एकजुट भएर एउटा ठाउँमा आएर यो विश्व शान्ति पूजा हामीले आयोजन गरिरहेका छौँ र यो विश्व शान्ति पूजा को एउटा यो अघि नै मैले भनिहालेँ अप्रिय निधन र असामयिक कुरा मात्र नभएर हामी अलिकति गाउँठाउँको हिसाबले अलिकति मानसिक र हामी बौद्धिक हिसाबले पनि अलिकति माथि उठ्नुपर्छ र यहाँनिर कतिवटा गाउँघरहरूमा अलिकति कतिवटा त्यस्तो असामाजिक कुराहरू बढेर नजाओस् भन्ने हिसाबले पनि हामीले यो पूजाआजाहरू गरेको हो अनि हामी एउटा मञ्चमा आएर हामीले यो 2023 स्वागत जनाउँदै अब 2023 अझ हामीले गाउँघरहरूमा शिक्षा अन्य खेल साहित्य विभिन्न कुराहरूमा पनि हामी अझै राम्रो प्रकारले उठेर जानुपर्छ हामीले त्यो क्षेत्रमा पनि केही गर्नुपर्छ भनेर पनि आज हामी एउटा मञ्चमा आएर हामीले यो विश्व शान्ति पूजा गरेको पनि हो यो विश्व शान्ति पूजा गर्नुमा थुप्रै अर्थहरू छ यो अर्थहरू सबै नै सकारात्मक विचारहरूलाई लिएर सृजनात्मक सोचहरूलाई लिएर हामीले यो आयोजन गरेका हौँ र भोलि हाम्रो यो विश्व शान्ति पूजाको समापन हुनेछ अनि यो विश्व शान्ति पूजा समापन हुनुभन्दा अगाडि हामीलाई जति पनि फन्ड सहयोग गर्नुहुने हाम्रा महानुभावहरू छन् हाम्रो जो टिकटहरू घर घरमा लगेर जति पनि फन्ड सङ्ग्रह गरिदिने जति पनि हाम्रा सहयोगीहरू छन् हाम्रो जुन इन्भिटेसन जो हाम्रो अपिल पत्रहरू थियो त्यो अपिल पत्रको माध्यमबाट हामीलाई जति पनि फन्ड सहयोग गर्ने महानुभावहरू थियो महानुभावहरू हुनुहुन्छ लगायत अन्य विभिन्न तौर तरिकाले हामीलाई यो विश्व शान्ति पूजा गर्नमा जुन प्रकारको आर्थिक सहयोगहरू गर्नु भने महानुभावहरू हुनुहुन्छ है उहाँहरूलाई हामी धन्यवाद हामी उहाँहरूप्रति आभार व्यक्त नगरी सक्दैनौँ Thank you.
सबैलाई फेरि पनि म लर्ड चुङथुङ बारकोलाई हाम्रो कमिटी जुन पूजा कमिटी छ उहाँको तर्फबाट फेरि पनि तपाईहरुलाई नमस्कार गर्दै विशेष यो पूजा कमिटीमा जजसले पनि हामीलाई सहयोग गर्नु भएको छ अर्थको क्षेत्रमा होस् या शारीरिक कसरतको क्षेत्रमा होस् या पैसा फन्ड उठाउनुको क्षेत्रमा होस् है जजसले पनि हामीलाई सहयोग गरेको छ उहाँहरुलाई अब हामी धन्यवाद नदि सक्दैनौ यसले गर्दामा अब हामीले धन्यवादको क्रममा सर्वप्रथम हामीले सांसद राजु विष्ट उहाँले पनि हामीलाई ठूलो रकम दिएर सहयोग गर्नु भएको छ उहाँलाई पनि हामी सर्वप्रथम धन्यवाद ज्ञापन गर्छौं यसरी नै जज रिन्जिडोमा लामा कलकत्ता उहाँलाई पनि हामी धन्यवाद नदिन सक्दैनौ किनभने उहाँले पनि हामीलाई ठूलो रकम दिएर सहयोग गर्नु भएको छ यसरी नै श्रीमती श्वेता राई सिक्किम उहाँ पहिला हाम्रो यही गाउँका बासिन्दा हुनुहुन्थ्यो अहिले विवाह भएर उहाँ सिक्किम जानु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै कमिटीको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन्छौँ यसरी नै उत्तम तामाङ मेरोबुङ उहाँलाई पनि हामी कमिटीको पूजा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ यसरी नै सन्दीप लामा दार्जिलिङ उहाँलाई पनि माफ गर्नुहोला सदीप लामा दार्जिलिङ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ यसरी नै मुन्ना राई हङकङ उहाँ पहिला यहीँकै बासिन्दा हुनुहुन्थ्यो र अहिले उहाँ कामले गर्दामा हङकङ जानुभएको थियो र उहाँलाई पनि हामी यस च्यानल मार्फत धेरै धेरै धन्यवाद दिन्छौँ उहाँले पनि ठुलो राशि सहयोग गरेर यो पूजा कमिटीलाई धेरै सहायता गर्नुभएको छ र यसै कारण उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस्तै प्रकारले दिना राखाल हङकङ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ यसरी नै मालती सुब्बा उहाँ अहिले पहिला उहाँको बासि उहाँ पनि यही गाउँका बासिन्दा हुनुहुन्थ्यो र अहिले उहाँ बिहा विवाह भएर सिक्किम जानुभएको छ र उहाँलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ यस्तै प्रकारले अन्य जति पनि दाजुभाइ दिदीबहिनीहरूले हाम्रो टिकट गाउँघरहरूमा कटाइदिएर अनसहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि हाम्रो कमिटीको तर्फबाट र सेक्रेटरी प्रेसिडेन्टको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ यसरी नै प्राथमिक पाठशाला शिक्षक शिक्षिकाहरूले पनि हामीलाई अर्थ सहयोग गरेर धेरै सहायता दिनुभएको छ उहाँहरूलाई पनि हामी पूजा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ र अगमसिंह हाई स्कुल नयाँ बस्ती यस्तै प्रकारले गोक हाई स्कुल लौर चुङथुङ हाई स्कुल र कैँजली हाई स्कुल उहाँहरूले पनि हामीलाई अर्थ सहयोग गरेर धेरै सहायता गर्नुभएको छ उहाँहरूलाई पनि हामी कमिटीको पूजा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ र यसरी नै डाँडागाउँ गुम्बा उहाँहरूले डाँडागाउँको गुम्बा कोरस एक गुम्बा सिरिसे गुम्बा उहाँहरूले पनि हामीलाई गुम्बाबाट सामग्री दिएर लामा पढाउनुमा उहाँहरूले पनि धेरै सहयोग दिनुभएको छ उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ यस्तै प्रकारले साई कृष्ण भजन मण्डली 18 नम्बर उहाँहरूले पनि यस जग्गामा आएर यस प्राङ्गणमा आएर भजन कीर्तन गरेर मान्छेको हामीलाई ठुलो एउटा के भन्छ मनोबल बढाइदिनु भएको छ उहाँ त्यसको निम्ति पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ यस्तै प्रकारले मानव उत्थान सेवा समिति रेलिङ उहाँहरू पनि आएर हामीलाई भजन कीर्तन गरेर धेरै हाम्रो मनोबल बढाउनु भएको छ उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ यस्तै प्रकारले निशा राखाल हङकङ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ किनभने उहाँले पनि हामीलाई ठुलो राशि सहयोग गरेर हाम्रो जुन पूजा छ उहाँ पूजालाई सफल हुनुमा धेरै सहयोग गर्नुभएको छ यस्तै प्रकारले मानेपासङ डाँडागाउँ उहाँहरू पनि आएर हाम्रो पूजा अर्चना गरेर हामीलाई ठुलो हौसला प्रदान गर्नुभएको छ उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ यसरी नै छिमेकी गाउँका कार्यकर्ताहरू उहाँले पनि पूजा सुरु हुनदेखि लिएर अहिलेसम्म उहाँहरू खटेर आइरहेको छ र उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ र अन्तमा पूजा अर्चना गर्नुहुने भीम पण्डित र उनको सहयोगी उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद
ज्ञापन गर्छौ र प्रमुख लामा लगायत उहाँहरू अहिले पनि उहाँहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रमुख लामा र उहाँको सहयोगी उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौ यसरी नै गाउँघर लगायत वरिपरि छिमेकी गाउँका आमन्त्रित बुढापाकाहरू र अन्य मानुभावलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र यो धन्यवादको क्रममा दुईजना हाम्रो विशेष व्यक्तित्वहरू छोडिन गएछ है र उहाँहरूको कार्यक्रम चाहिँ विशेष गरी भोलि हुनेछ उहाँहरू हुनुहुन्छ सुश्री सोनु राई जो भजन गायिका अनि उहाँको आधुनिक गीतहरू पनि हामीले पहिलाबाट नै धेरै सुनिसकेका छौँ उहाँ एकजना दार्जिलिङको चर्चित गायिका हुनुहुन्छ र सोनु राई आउनुहुँदैछ भोलि हाम्रो यहाँ भजन कीर्तनको निम्ति यसरी नै दार्जिलिङबाट आउनुहुँदैछ सृजना तामाङ उहाँले पनि आधुनिक गीतहरूदेखि लिएर भजन गीतहरू धेरै हामीले सुनिसकेका छौँ उहाँ पनि एकजना दार्जिलिङका चर्चित कलाकार चर्चित गायिका हुनुहुन्छ र उहाँहरूको कार्यक्रम भोलि अन्तिम दिन हाम्रो यो विश्व शान्ति पूजाको समापन भएपछि उसो हाम्रो उहाँहरूको विशेष कार्यक्रमहरू रहनेछ र हामी उहाँहरूलाई अगावै अग्रिम हामी आभार प्रकट गर्दछौँ हामी पूजा कमिटीको पक्षबाट